सप्तगण्डकी नदीको बारेमा केही जान जानकारी नेपालको सबैभन्दा गहिरो नदी भनेर कुन नदीलाई भनिन्छ भन्दा सप्त गण्डकी नदीलाई <णगणड़की नदिला> प्रवाह क्षेत्र गण्डकी प्रदेश फैलावट पूर्वमा लाम्टामदेखि पश्चिममा धवलागिरीसम्म ठुलो सहायक नदी काली गण्डकी सानो सहायक नदी त्रिशुली त्रिशुली र कालीगण्डकीको सङ्गमस्थललाई रुरु क्षेत्र भनिन्छ लामो सहायक नदी मर्स्याङदी लम्बाइ तिन सय अडतिस किलोमिटर गण्डकीको गण्डकीमा कहाँ पुगेपछि नारायणीमा नामले चिनिन्छ चितवन जिल्लामा पुगेपछि नारायणी नामले नाम चिनिन्छ गण्डकी नदीलाई जलप्रवाह औस जलप्रवाह सत्र सय तेह्र क्युबिक मिटर पर सेकेन्ड भारत पुगेपछि यसको नाम केही पनि छैन नामाकरण गण्डक ऋषिको नामबाट जलविद्युत उत्पादन क्षमता एक्काइस हजार मेगावाट पूर्वमा सायक नदी त्रिशुली पश्चिममा सायक नदी कालीगण्डकी ठुलो कालीगण्डकी सानो त्रिशुली पूर्वमा सायक नदी त्रिशुली पश्चिममा कालीगण्डी साले ग्राम पाइने एकमात्र नदी कालीगण्डकी चक्राकार नदी भनेर चिनिने नदी कालीगण्डकी प्रसिद्ध तीर्थस्थलहरू क्षेत्र कुन नदीको किनारमा रहेछ कालीगण्डकीको किनारमा रहेछ सङ्गम स्थल भनेको त्रिशुली र कालीगण्डकी त्यसलाई देवघाट पनि भनिन्छ सायक नदीको बारेमा त्रिशुली बुढी गण्डकी दरौदी मर्साङ्दी मादी सेती काली गण्डकी पूर्वदेखि पश्चिमसम्म त्रिभुदमोमासेका त्रिशुलीको उद्गम स्थल त्रिशूलधारा गोसाइकुण्ड तिब्बत वा भोट पनि त्रिशुली र गण्डकी नदीको बिचमा कुन हिमाल पर्दछ गणेश हिमाल बुढी गण्डकीको स्थल लद्दाख हिमाल मर्साङदीको स्थल दामोदर हिमाल दरौदी नदीको उद्गम स्थल बुद्ध हिमाल काखमा रहेको नारद पोखरी मादी नदीको उद्गम स्थल अन्नपूर्ण हिमाल मोदी खोलाको उद्गमस्थल गोसाई कुण्ड सेती नदीको उद्गम स्थल अन्नपूर्ण हिमाल मादी र सेतीको अन्नपूर्ण हिमाल काली गण्डकीको अर्को नाम गङ्गा स्वरूपा गङ्गा स्वरूपाको नामले चिनिने नदी काली गण्डकी कालीडण्डकीको प्राचीन नाम कृष्ण गण्डकी कृष्ण भाखिया सेती गण्डकी अर्को नाम वैष्णवी स्वरूपा मादीको अर्को नाम कौमारी स्वरूपा गण्डकीको अर्को नाम नारायणी नामाकरण चितवन पुगेपछि गरिन्छ नेपालका तिन ठुला नदीको विद्युत उत्पादन क्षमता कोशीको बाइस हजार गण्डकीको एक्काइस हजार कर्णालीको बत्तिस हजार मेगावाट